नमस्कार। प्रस्तुत कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्ध महाअभियोगको प्रस्ताव जुन पारित गराउने अभियान सुरु भइसकेको छ, तर यो अभियानसँगै केही चिन्ताहरू बढ्न थालेका छन्। ताकि आज मात्रै संसदको अधिवेशन यो सैद्धान्तिक छलफल हुँदाहुँदै कार्तिक 25 गतेसम्मका लागि सरेको छ। यो हिसाबले अब लोकमान सिंह कार्की माथि महाअभियोगको प्रस्ताव पारित गर्नको लागि कम्तीमा पनि यसो सरसर्ती हेर्दा 2 महिना लाग्छ कि जस्तो देखिन्छ। अब नेपालमा हामी कमजोर मुलुक छौँ, राजनीतिक अस्थिरता छ, हाम्रो नेताहरू यिनै हुन्, हाम्रो भूगोल यही हो, हाम्रो परिवेश यही हो। 2-3-4 घण्टामै ठुलो उतलपुतल हुन्छ यो मुलुकमा। अब 2 महिनाभित्र यो प्रस्ताव के होला, पारित होला, एउटा चिन्ता यतातिर छ भने त्यो सँगसँगै मुलुकको सबैभन्दा ठुलो राजनीतिक दल नेपाली कांग्रेसले अहिलेसम्म पनि स्पष्ट निर्णय गर्न सकेको छैन, स्पष्ट दृष्टिकोण नेपाली जनता सामु दिन सकेको छैन कि लोकमान सिंह कार्कीलाई महाअभियोग लगाउनु पर्छ या पर्दैन, नेपाली कांग्रेस के गर्दैछ। यो पनि अन्योलमै रहेको छ। यो अवस्थामा मुलुकको राजनीति यतिखेर सम्पूर्ण हिसाबले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्कीकै सेरोफेरोमा घुमिरहेको छ। अरू धेरै कामहरू गर्न बाँकी छन्। संविधान कार्यान्वयनको कुराहरू छ, पुनर्निर्माणका कुराहरू छ, अरू धेरै कुराहरू छन्। मुलुक सङ्क्रमणकालमा छ। यो बीचमा यो विषय यसरी आयो, अब यसलाई पार नलगाइकन सुख नै छैन। यो अवस्थामा मुलुकको राजनीति अब कसरी अगाडि बढ्ला, यो इस्यु अब अगाडि कसरी बढ्ला, यो विषयमा अलिकति विश्लेषणात्मक र केही दृष्टिकोण, पार्टीगत दृष्टिकोणसहित म एकजना महत्त्वपूर्ण युवा नेतालाई लिएर आजको कार्यक्रममा उपस्थित भएको छु। मेरो साथमा नेपाली कांग्रेसका नेता विश्वप्रकाश शर्मा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद जगदीशजी। सन्चै हुनुहुन्छ? ठिक छ। सबैभन्दा पहिला तपाईको पार्टीको कुरा गरौँ न। अघि मैले पृष्ठभूमिमा पनि भने नेपाली कांग्रेसले अहिलेसम्म पनि लोकमान सिंह कार्कीलाई महाअभियोग लगाउने अथवा नलगाउने भन्ने सन्दर्भमा आफ्नो स्पष्ट दृष्टिकोण, सोच र निर्णय नेपाली जनता सामु दिन सकेन। किन? अब नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको 4 गतेका लागि निर्धारित बैठकको अघिल्लो साँझ महाअभियोगको प्रस्ताव आयो। महाअभियोगको प्रस्ताव एक दिन अगाडि आइसकेपछि स्वाभाविक थियो कि 4 गते प्रारम्भ हुँदै गरेको बैठकमा त्यो विषयलाई प्रवेश नगराइकन, सदस्यहरूले त्यहाँनिर मत अभिमत व्यक्त नगरिकन एउटा लोकतान्त्रिक दलले हामीले निर्णयमा पुग्यौँ भनेर त्यो बैठकलाई छलेर अगाडि भन्न निश्चय नै मिल्दैन थियो। त्यसैले गर्दाखेरि एक ढङ्गले यो विषयमा नेपाली कांग्रेस आलोचित पनि भएको छ ढिलो भयो भनेर। तर म ढिलो नै भएको भनेर 2टा कारणले मान्दिनँ। एउटा चाहिँ संसदमा महाअभियोगको प्रस्ताव निर्णयार्थ पेश हुने क्रममै छ तत्कालै, र कांग्रेसले निर्णय गरेन भन्ने अवस्था छैन। एक। दोस्रो कुरो, संसदमा प्रारम्भ भएको महाअभियोगको प्रस्तावलाई अगाडि बढाउने सन्दर्भमा नेपाली कांग्रेसले संसदमा सहयोगीको भूमिका खेलिरहेको छ र केन्द्रीय कार्य समितिमा यसका अतिरिक्त अरू पनि महत्त्वपूर्ण विषयहरूमा छलफलहरू भइरहेका छन्। त्यो कुरा प्याकेजमा नसकिकन र संसदीय दलमा पनि प्रवेश नगराइकन निर्णय गरिहाल्दै गर्दाखेरि त्यो उचित हुँदैन थियो। यदि नेपाली कांग्रेसले आजकै साँझ निर्णय गरेको भए के संसदमा आगामी शुक्रबार मतदान हुन्थ्यो होला त? त्यो पनि हुँदैन थियो। त्यसकारण ढिलो भनिरहँदै गर्दाखेरि राजनीतिक हिसाबले हेर्दा ढिलो लाग्नु स्वाभाविक हो, तर यसले संसदीय प्रक्रियाको सन्दर्भमा ढिलाइ गरेको छैन। तर नेपाली कांग्रेसको एउटा स्पष्ट दृष्टिकोण त आएन नि। जनताले सरसर्ती हेरिराख्दाखेरि तपाईँको एमाले अग्रसरता लिएको देखियो, माओवादीले अग्रसरता पनि लियो र 1-2 दिनपछि नै निर्णय गरिहाल्यो। यही हप्ताभित्र निर्णय गरिसकेको अवस्था छ भनेपछि नेपाली कांग्रेसको हरेक दिन मिटिङ चलिरहेको हामी खबरहरू दिन्छौँ। 2-4 जना युवा नेताहरू, तपाईँ हुनुभयो, गगन थापा हुनुभयो, धनराज गुरुङ हुनुभयो, लगायतका केही नेताहरू बोलिरहेको देखिन्छ महाअभियोग प्रस्ताव कम्तीमा पारित गर्नुपर्छ, यो लाइनमा नेपाली कांग्रेस जानुपर्छ भनेर। बाँकी नेताहरूको त्यस्तो केही पनि देखिँदैन, सुनिँदैन, बुझिँदैन। त्यसको मतलब के बुझ्ने हामीले? तपाईँले नाम लिनुभएका साथीहरूका अलावा अरू पनि थुप्रै साथीहरूले महाअभियोग प्रस्तावको पक्षमा उभिनुपर्छ भनेर भन्नुभएको छ। सँगैमा नेपाली कांग्रेस जस्तो एउटा लोकतान्त्रिक दलले यो विषयमा अग्रसरता आफै लिनु पर्थ्यो भन्ने हिसाबले पनि कुराहरू आएका छन्। कतिपय साथीहरूले होइन नेकपा एमाले अगुवाई गरेको प्रस्तावको पछाडि उभिन उचित नहोला भन्ने पनि दृष्टिकोणहरू राखेका छन्। तर यहाँनिर म के प्रश्न गरौँ भन्दै गर्दा भने
यो विषयलाई संसदमा सबैभन्दा पहिले प्रवेश गराएको नेपाली काङ्ग्रेसकै साथीहरूले हो। साउन 6 गते बिपी कोइरालाको पुण्यतिथिको दिन नेपाली काङ्ग्रेसका सांसद एवं केन्द्रीय सदस्य गगन थापा प्रस्तावक रहेर, काङ्ग्रेसका केन्द्रीय सदस्य एवं सभासद धनराज गुरुङ समर्थक रहेर अनि नेकपा माओवादीका सांसद श्याम श्रेष्ठ पनि समर्थक रहेर यो प्रस्ताव पहिलोपटक दर्ता भयो। त्यो दर्ता हुँदै गर्दाखेरि अहिले हामीले त्यो पृष्ठभूमि फर्केर हेऱ्यौँ भने काङ्ग्रेसका दुईटा साथीहरू भन्नुहुन्छ, धनराजजी र गगनजी, हामीले प्रस्ताव दर्ता गर्दै गर्दा समर्थक बसिदिनुहोस् न भन्दै गर्दा एउटा मात्रै पनि एमालेको साथी समर्थक बस्न भेटिनु भएन। त्यसबेला भेटिनु भएन भनेर म त्यता आरोपित गर्न पनि चाहन्न। हाम्रो ढिलाइलाई त्यसले डिफेन्स गर्छ भन्ने पनि म मान्दिनँ। तर एउटा कुरा चाहिँ के हो भने काङ्ग्रेसले यो बललाई संसदमा सबैभन्दा पहिला प्रस्तुत गरेको हो। अहिले ढिलाइ गरिरहेको भनिरहँदै गर्दा प्रक्रियाको सन्दर्भमा यसले डिस्टर्ब गरेको छैन। काङ्ग्रेसले यो विषयमा हतारिएर निर्णय गर्ने भन्दा ठिक होइन, भर्खरै मात्र कङ्ग्रेसले जस्तो चाहिँ महाअभियोग समितिलाई निष्पक्ष रूपमा काम गर्न जिम्मा दिने, त्यसपछि त्यो समितिले जे सिफारिस गर्छ त्यसको आधारमा कङ्ग्रेस अघि बढ्ने भने जस्तो देखियो होइन त। त्यसको मतलब त यसको लागि त अर्को 2 महिना झन्डै 1.5 महिना प्लस समय लाग्ने भयो। यो बिचमा नेपाली कङ्ग्रेसभित्रै के पाक्छ भन्ने कुरा पनि हो। नेपाली काङ्ग्रेस पार्टीको बारेमा तपाईँ बिल्कुलै ढुक्क बन्नुभयो हुन्छ। नेपाली काङ्ग्रेस पार्टीका सामुन्ने पनि एमाले माओवादी सबै दलका सामुन्ने विगतमा सर्वसम्मत ढङ्गले गरेको त्रुटिलाई सर्वसम्मत ढङ्गले सच्याउनु पर्ने दायित्व छ। त्यसकारण त्यो दायित्वबाट काङ्ग्रेस विमुख हुँदैन। निश्चय नै नेपाली काङ्ग्रेस महाभियोगको प्रस्तावको पक्षमा। तपाईँले आज मैले अलिकति तपाईँलाई नेपाली कङ्ग्रेसको नेताको साथमा अलिकति केही विश्लेषण पनि गरौँ है, यो घटनाक्रम कसरी जाला भनेर बोलाएको छु, अलिकति विश्लेषकको रूपमा पनि। त्यसकारण झुट कुरा नबोल्नु होला, किन प्राय नेताको छवि चाहिँ धेरै नेताहरू राम्रो कुरा पनि बोल्नुहुन्छ, अलिक बढी झुट पनि बोल्नुहुन्छ भन्ने खालको पनि एउटा चाहिँ त्यो बनेको छ। विश्लेषण गरौँ भन्ने शब्द प्रयोग गर्नुभन्दा अगाडि नै पनि विश्लेषण गरौँ भन्ने शब्द प्रयोग नभइरहँदा पनि मैले तपाईँको सामुन्ने जे बोल्ने हो सत्य बोल्ने हो। होइन, तपाईँले तपाईँको पार्टीभित्रको विश्लेषणको आधारमा विश्वप्रकाश शर्मा यो भन्दै हुनुहुन्छ कि अन्ततोगत्ता नेपाली कङ्ग्रेस महाअभियोग प्रस्ताव पारित गराउने दिशातर्फै अगाडि बढ्दैछ हो। निश्चय नै नेपाली काङ्ग्रेस महाअभियोग पास गर्ने दिशामा अघि बढ्छ। यद्यपि काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक हुँदै गर्दा केही प्रश्नहरू जो उठेका छन् ती प्रश्नहरूमा दम छ। जस्तो कि सत्ताको गठबन्धन एउटा दलसँग बनाउने र यस्तो महत्त्वपूर्ण प्रश्नमा विपक्षी दलसँग गएर प्रस्ताव राख्ने, यो कोलिसन कल्चर बमोजिम कतिको सही गर्यो माओवादीले, यो प्रश्न पनि साथीहरूले उठाउनु भयो, गलत उठाउनु भएको छैन। एक दोस्रो कुरो, काङ्ग्रेसका सांसदहरूले सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्दै गर्दा प्रस्तावकमा सहयोग पनि हुन तयार नहुने, सभामुख महोदयले त्यसलाई छलफलको सूचीबाट हटाइदिँदै गर्दा सभामुख महोदय काङ्ग्रेसका सांसदहरूले ल्याएको यो प्रस्ताव छलफल गरिनुपर्छ भनेर भन्दा पनि नभन्ने, एकाएक छापामार शैलीमा किन एमाले अगाडि आयो भनेर साथीहरूले आशंका राख्नुभयो भने त्यो आशंका पनि गलत छैन। तर ती आशंकाहरू उठ्नुको अर्थ काङ्ग्रेस विपक्षमा भोलि उभिनेछ म मान्दिनँ। तर एउटा कुरा त यो मान्नु पर्यो नि, जुन तरिकाले यो कुराहरू आइरहेको भए पनि नेकपा एमाले जुन खालको अग्रसरता लियो, माओवादीले त्यसमा साथ दियो, माओवादीको आफै सांसद प्रस्तावक अहिले हुनुभएको छ, लोकमान सिंह कार्कीलाई महाअभियोगको प्रस्ताव दर्ता गर्नुपर्छ र यो पारित गर्नुपर्छ भन्ने कुरा त ठिक छ भन्ने कुरा त तपाईँ पनि मान्नुहुन्छ? बिल्कुलै ठिक छ होइन। अब यो वा त्यो कन्डिसन जे हुँदाहुँदै पनि पहिले जुन खालको गलत सबै पार्टी मुख्य पार्टीहरूले गरे, तपाईँ आफै भन्दै हुनुहुन्छ, तपाईँका साथीभाइहरू नै भन्दै हुनुहुन्छ, त्यो गल्ती अब दोहोऱ्याउनु हुँदैन भन्ने कुरा पनि तपाईँ सहमत हुनुहुन्छ होला नि? यसमा हामीले ख्याल गर्नु के पर्छ भने गल्तीलाई सच्याउने भनिरहँदै गर्दा हामी आफू त्यो गल्तीलाई मात्रै सच्याएर उन्मुक्ति प्राप्त गर्दछौँ या आगामी दिनमा त्यो गल्ती सच्याइसकेपछि त्यसबाट सिक्ने कुरामा पनि हामी एकताबद्ध ढङ्गले प्रतिबद्ध हुन्छौँ। यहाँनिर छलफल गरिनुपर्ने विषय यो हो। छापामार शैलीमा प्रस्ताव आयो भन्दैमा तोप पड्काएको शैलीमा समर्थनमा हात उठाउनु पर्थ्यो काङ्ग्रेसले भनेर म मान्दिनँ। तर यो अवसरमा राजनीतिक दलहरू 3टा दलहरू एक ठाउँमा आउँदै गर्दा एउटा कुनै मठाधीशलाई पदमुक्त गर्ने विषयमा मात्रै एक बन्ने या हामी अन्य समग्र राष्ट्रिय प्रधान विषयहरूमा पनि एक भएर जाने। किनभने म के मान्दिनँ भने आजको नेपालको राजनीतिको प्रधान मुद्दा लोकमान सिंह कार्कीको प्रश्न होइन। यो अहिले आयो, यसलाई निप्ट्याउनुपर्छ, यसलाई समाधान गर्नुपर्छ, उनलाई विदाई गर्नुपर्छ, अख्तियारलाई चाहिँ एउटा निष्पक्ष थलोको रूपमा विकसित गर्नुपर्छ, बलियो बनाउनुपर्छ। तर नेपालको राजनीतिक दलहरू त्यो विदाईको क्रमसँगै सहमतिको टुटेको राजनीतिलाई गाँच्न पनि लाग्नुपर्छ। त्यो भनेको जस्तो यो प्याकेजमा सहमति गर्ने भन्ने कुरा लोकमानको विदाईको एउटा पाटो अहिले बल्झिरहेको छ, जुन त्यो बाहेक अरू के विषयहरू हुन सक्छन्, समग्रमा
राजनीतिक दलहरू बिचमा अन्डरस्ट्यान्डिङ हुन जरुरी छ। जस्तो पहिलो विषय बुदामा बताउनुस् है। महाभियोगकै बारेमा पहिलो 1 नम्बर बुदा महाभियोगकै बारेमा हामी जान्दछौँ, प्रस्ताव ल्याउने साथीहरू जान्नुहुन्थ्यो कि यो प्रस्तावलाई पारित गर्नका लागि 2/3 बहुमत चाहिन्छ। 2/3 बहुमत चाहिन्छ भनेपछि प्रस्ताव राख्नलाई राखिदिउँ, अनि त्यसपछि काङ्ग्रेसले ढिलाइ गर्यो भने काङ्ग्रेसलाई अलगप्रिय बनाउनलाई प्रहार गर्न लोकमानको पक्षमा उभिनतिर लाग्यो भनेर जनमत खिलाफमा बनाइदिउँ। त्यति मात्रै सोच्ने कि आगामी दिनमा हामी यस्ता प्रस्तावहरू राख्न चाहन्छौँ भने राजनीतिक दलहरूको बिचमा एक खालको चाहिँ सहमतिको वातावरण भविष्यमा समस्या नहोस्। जस्तो क्रमशः 3टा कुरा भनौँ। 1, आगामी दिनमा यस्ता विषयमा महाभियोगको प्रस्ताव हामी राख्ने हो भने त्यसलाई स्टन्टबाजी गर्ने ढङ्गले भन्दा पनि त्यसलाई तार्किक निष्कर्षमा सहज ढङ्गले पारित गर्नको लागि उच्चतम राजनीतिक समझदारी बनाएर अगाडि बढ्ने सन्दर्भमा सोच्नुपर्छ। किनभने यो एउटा घटना मात्रै होइन, यो प्रारम्भ हो। महाभियोगको प्रस्ताव यो पटक मात्रै आउने भन्ने होइन, भविष्यमा अरू पनि प्रश्न आउला नि। 1, दोस्रो कुरो, लोकमान सिंह कार्की हिजो हामीले तुलसीको बिरुवा रोप्नु थियो, तितेपाती रोप्यौँ, फलेन, स्याउ खोजेका थियौँ, फलेन। त्यसकारण आगामी दिनमा त्यो प्रकारको अवस्था बन्न नदिने हो भने हामी राजनीतिक दलहरूले कस्तो अख्तियार चाहेका छौँ, कस्तो व्यक्तित्व चाहन्छौँ भन्ने सन्दर्भमा पनि दृष्टिकोण एउटा लङ टर्म किनभने हामी के यति तर यसमा नि एउटा सर मैले तपाईँलाई रोकेँ, जस्तो अब अख्तियारको प्रमुख आयुक्त लोकमान सिंह कार्कीलाई चाहिँ नि अब महाअभियोग लगाउनुपर्छ भन्ने कुरा यदि लामो योजना बनाएको भए त सायद त्यो दर्ता 157ले दर्ता गर्नुभन्दा अगाडि नै तुइन्थ्यो होला भन्ने आशंका पनि एउटा छ। त्यो बाहेक पनि एकदम छिटो होइन, यो कुरा चाहिँ सल्लाह गर्ने क्रममा त एमाले माओवादी र कङ्ग्रेसका शीर्ष नेताहरू बिचमा छोटो भए पनि सल्लाह त भएको छ र एक खालको सैद्धान्तिक सहमति त भएको हो नि, जे खबर बाहिर आए हामी भन्ने बुझिएको छ। तर मलाई त्यो कुरा त देउवाले पनि स्वीकार्नु भएको छ, तपाईँको सभापतिले अब स्वयं केपी ओलीले भनिहाल्नु भएको छ र प्रचण्डले पनि छोटो टेलिफोनमा भए पनि कुराकानीहरू भएको छ, अलिअलि भए पनि कुराकानीहरू भएको छ होइन त। त्यसमा विमति महाअभियोग लगाउनु हुँदैन भन्ने कुराहरूमा त 3टै नेता हुनुहुन्थेन नि, निश्चय नै होइन। यो हिसाबले अहिले तपाईँको कुरा मैले बुझिराख्दा कतै एमाले अग्रसरता लियो, अब यसको क्रेडिट पनि भोलि महाअभियोग प्रस्ताव पारित भइहाल्यो भने त एमाले लिन्छ, भोलि चुनावमा जाँदा एमालेलाई फाइदा होला, दायाँ होला, काङ्ग्रेसले किन साथ दिने भन्ने खालको कुराहरू कङ्ग्रेस केन्द्रीय कमिटीमा अहिले चलिरहेको हो। अब त्यसरी कसैले प्रस्ताव ल्यायो अनि उसको प्रस्तावको पछिल्तिर किन उभिने भन्यो भने त हामी हाम्रो नेपालको राजनीतिलाई कहिले राम्रो बनाउन सक्दैनौँ। किनभने प्रस्ताव कसले ल्यायो भनेर एमाले ल्यायो भनेर नाक खुम्च्याउन बिल्कुलै जरुरी छैन। यो प्रस्तावको पक्षमा हामी उभिनुपर्छ। प्रस्ताव अमुकको थियो त्यसकारण पछि लागेको भन्ने हो भने हामी गणतन्त्रपछि किन लागेको? नेपाली काङ्ग्रेस गणतन्त्रको पक्षमा सुरुमा प्रस्तावको पक्षमा नेपाली कङ्ग्रेस लागेन भने विगतमा पनि बाह्य उत्तर दक्षिणतिरबाट हाम्रो मुलुक चलिरहेको प्रधानमन्त्री बनाउन, मन्त्री बनाउन, राजनीति चलाउन, यो देश चलाउन भनेर जुन आरोपहरू नेपाली राजनीतिक दलका नेताहरूले खेपिरहेका छन् नि, अहिलेको अवस्थामा भोलि गएर नेपाली कङ्ग्रेस चाहिँ विपक्षमा उभियो कि यो महाअभियोगको प्रस्ताव पारित गर्नु हुँदैन भन्ने लाइनमा लाग्यो भनेदेखि यसले नेपाली कङ्ग्रेसलाई असर गर्ला अथवा नगर्ला? निश्चय नै गर्छ। र नेपाली काङ्ग्रेस पार्टीले महाअभियोग प्रस्तावको विपक्षमा उभिने निर्णय गर्ने हो भने सबैभन्दा पहिले नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य समितिले निर्णय गरेर वर्तमान सरकारभन्दा बाहिर काङ्ग्रेस आउनुपर्छ। किनभने म के मान्दिनँ भने सरकारी प्रस्ताव नहोला, तर संसदमा भोटिङ भएका दिन प्रधानमन्त्रीले एकातिर मत हाल्ने र मन्त्रीहरूले अर्कातिर मत हाल्ने यो संसदीय संस्कृति बमोजिम हुन सक्दैन। त्यसकारण त्यो अवस्थामा या त नेपाली काङ्ग्रेसले विपक्षमा उभिने निर्णय गर्यो भने आफ्नो मन्त्रीहरूलाई छोडाएर बाहिर लिएर आउनुपर्ने हुन्छ, या प्रधानमन्त्रीले भोलि हामीलाई भन्नुपर्ने हुन्छ हामी एउटा प्रस्तावमा दुईतिर उभियौँ, अब एउटै सरकारमा हामी बस्न सक्दैनौँ, कि तपाईँहरू छोड्नुहोस् कि म छोड्छु, त प्रधानमन्त्रीले भन्नुपर्ने अवस्था आउँछ। त्यसकारण मलाई के लाग्दैन भने नेपाली काङ्ग्रेसका बारेमा जे जस्ता आशंका आउँदै गर्दाखेरि पनि मलाई नै सोध्नुहुन्छ भने आम जनमत काङ्ग्रेसले महाअभियोग प्रस्तावको पक्षमा उभिनुपर्छ भन्ने छ, अहिलेको अहिले उभिनुपर्छ भन्ने छ। तर म अहिलेको अहिले उभिनुपर्छ भन्दिनँ, तर उभिनुपर्छ। तपाईँको पार्टीको सभापति शेरबहादुर देउबा, अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहाल जो नेकपा माओवादी केन्द्रका अध्यक्ष हुनुहुन्छ, साँच्चीकै लोकमान सिंह कार्कीलाई हटाउनुपर्छ भन्ने सोचमा हुनुहुन्छ अथवा हेर्दै जाउँ, पर्ख्यौँ मुलुकको अवस्था के हुन्छ त्यसरी चलाउला, अझै 1.5 महिना छ? मलाई त्यो लाग्दैन। नेपाली काङ्ग्रेस पार्टीलाई यहाँनिर यो प्रस्ताव हाम्रो होइन भनेर सोच्नै पर्दैन। किनभने संसदमा सबैभन्दा पहिला मैले भने नि, प्रस्ताव दर्ता गर्ने गगन थापा काङ्ग्रेसका हुन् नि, समर्थन गर्ने धनराज गुरुङ काङ्ग्रेसका हुन् नि, काङ्ग्रेसका साथीहरूले यो बललाई संसदमा सुरुमा प्रवेश गराएको हो नि। त्यो बल प्रवेश गरेको रोक्ने पनि काङ्ग्रेसीहरू नै हुन् नि त, छलफलको लागि लैजान, छलफलको लागि रोक्ने कुरामा रोकिँदै गर्दाखेरि
कुन कुन दलको साथीहरूको भूमिका थियो भन्दै गर्दाखेरि नेकपा एमालेको भूमिका के थियो त्यहाँनिर? नेकपा एमालेका साथीहरूले किन त्यो प्रस्तावलाई बढाउँ भनेर आज एकैचोटि दिव्य ज्ञान प्राप्त भयो, छापामार शैलीमा दर्ता गर्न आउनुभयो? हिजो त्यो बेला उहाँहरूले उठाइदिएको होइन, त्यो दिव्य ज्ञान त कहाँ कुन कति बेला प्राप्त भयो भन्ने कुरा सुरुमै प्राप्त भएको भए यो अवस्थै आउँदैन थियो। लोकमान सिंह कार्कीलाई बनाउनु हुँदैन भनेर सबैले भनिहाल्नुभयो। यो दिव्य ज्ञान बेला बेलामा राजनीतिक दलहरूलाई कहाँ कति बेला आउँछ, खैर त्यो आफ्नो ठाउँमा छ। यो सँगसँगै नि अब यत्रो समयको ग्याप छ, यसले आम जनतामा एउटा के भयो भने अब के हुन्छ भन्ने कुरा रह्यो। मलाई यो बताइदिनुहोस् न, यो बिचमा चलखेल त हुनेवाला छ हो? अब नेपालको राजनीतिमा नेपालको राजनीतिज्ञहरू प्रथम हुनुपर्छ, निर्णायक हुनुपर्छ, अन्तिम हुनुपर्छ। त्यो तपाईँ पनि भन्नुहुन्छ, म पनि भन्छु। हाम्रो आम नागरिकको, आम राजनीतिक कार्यकर्ताको पनि आग्रह यो हो। तर तितो यथार्थ के हो? अबका दिनमा यो प्रस्तावलाई तुहाउनको लागि चलखेल त हुन्छ। यो प्रस्ताव तुहिँदैन। संसदमा गएको प्रस्ताव त प्रक्रियामा गएर टुङ्गोमा पुग्छ। कि पारित हुन्छ कि पारित हुँदैन? अब त्यसो हो भने अब प्रक्रिया सिधा हेर्दाखेरि अब 25 गतेपछि 1-2 दिन 3 दिन कति छलफल होला, त्यस पछाडि महाअभियोग समितिमा जान्छ, त्यसले प्रतिवेदन बुझाउँछ, त्यसपछि छलफल हुन्छ, त्यस पछाडि महाअभियोगको प्रस्ताव छ त्यो पारित गर्ने अथवा नगर्ने हुन्छ। प्रक्रिया त यही हो। काङ्ग्रेसले यसमा दुईटा कुरालाई हेरौँ। मानिलियो नेपाली काङ्ग्रेसले अहिले निर्णय गरिदिएको थियो महाअभियोग प्रस्तावको पक्षमा उभिने। त्यो अवस्थामा एउटा मात्रै कल्पना के गर्न सकिन्छ भने प्रस्ताव पारित हुने सुनिश्चित भयो भनेर कतै लोकमान सिंह कार्कीले राजीनामा दिएर हिँड्थे कि भन्ने मात्रै कल्पना गर्न सकिन्छ। तर तपाईँ एउटा पदाधिकारी त्यहाँ मठाधीश भएर बसेका छन्, छुट्टै राजा भएर बसेका छन्, उनलाई चाहिँ महाभियोगको प्रक्रियाबाट दण्डित गर्ने तपाईँसँग एउटा अवसर छ, अर्को चाहिँ उनले राजीनामा दिएर छोडेर जाने अवसर छ। महाभियोगको प्रक्रियामा जाउँ भन्ने कुरामा भोलि काङ्ग्रेसको कारणले झन् बल पुग्ने हो कि? किनभने म यहाँ के भन्छु भने सुरुवात काङ्ग्रेसका साथीहरूले गरे, बिचमा सर्वोच्चको प्रवेश भयो, मैदानमा बल काङ्ग्रेसका साथीहरूले सुरु गरे, त्यो बललाई डी एरियामा चाहिँ सर्वोच्च अदालतले पुर्यायो। डिफेन्स हुने क्रम पनि जारी छ, किपर रहित पोस्ट छ, निलम्बित छन् किपर। अब हेड गरेर गोल गर्ने बेलामा काङ्ग्रेस होइन। राजीनामाको कुरा त तपाईँको चाहिँ अब भोटिङ गर्ने भन्दा 1 दिन अगाडि पनि रहन सक्ने भयो, 1 घन्टा अगाडि पनि रहन सक्ने भयो नि, होइन र? निश्चय नै होइन। विकल्पको बारेमा त मैले यहाँ जोड्न खोजेको अर्को कुरा के थियो भनेदेखि, जस्तो सभामुखले आजको संसद बैठक चाहिँ नि स्थगित गरेर सकेर, आजको बैठक सकेर अब कार्तिक 25 गतेलाई बैठक राख्नु भएको छ छलफलको लागि, होइन त? यो सँगै छठभन्दा पछि पुग्यो। अब तिहार अघि नै तपाईँको 14, 15, 16 न हो तिहार त, त्योभन्दा अगाडि नै एउटा टुङ्गोमा पुग्न सकिन्थ्यो होला, महाअभियोग समितिलाई जिम्मा दिन सकिन्थ्यो होला, अथवा लगत्तै 16 पछाडि पनि गर्न सकिन्थ्यो होला। एकैचोटि 25 गते पुग्यो, कहीँ पनि यसको सन्दर्भमा प्रतिक्रिया आएन, यो हुनु हुँदैन थियो, किन गर्नुभयो सभामुखले भनेर? यसले के सङ्केत गर्छ? सभामुखबाट आएको विषय एकल सभामुखको भन्दा पनि राजनीतिक दलका सचेतकहरूसँगको परामर्शपछि गर्ने सामान्यतया प्रचलन हुन्छ र जे भएको छ त्यो चित्तबुद्ध भएको छैन। यो प्रक्रियालाई निरन्तरता दिनु पर्थ्यो र चाँडो सङ्केत गर्छ त के बुझ्ने हामीले? अब सभामुखले 25 गतेको लागि सार्नुभयो, त्यो भनेको सरसर्ती 1 महिना त्यो महाअभियोग समितिलाई समय लाग्छ, त्यसपछि फेरि छलफल होला, गर्दा 1.5 महिनादेखि 2 महिनाको अवधि चाहिँ यो महाअभियोग लोकमान सिंहकै वरिपरिमा नेपाली राजनीति घुमिराख्ने भयो। यस बीचमा राजनीतिक दलहरूसँग 2-3 अवसरहरू छन्। एउटा चाहिँ के भने लोकमान सिंह कार्कीको प्रकरणमा राजनीतिक दलहरूले साझा धारणा बनाउने एक। दोस्रो, साझा धारणा बनाइरहँदै गर्दाखेरि समस्या छैन, एमाले र माओवादी प्रस्ताव भइसके, काङ्ग्रेस त्यसमा सहमत भएर जाने, तर त्यसलाई प्रारम्भ र अन्त्य नगर्ने। किनभने मैले अघि भनेकै कुरा दोहोऱ्याउन चाहन्छु, नेपालको राजनीतिको प्रधान विषय हामी 3टा दल मिलेर निर्माण गरेको संविधानको कार्यान्वयनको विषय हो। त्यो विषयमा सम्म सबै विषयलाई हामी प्याकेजमा लिएर जाउँ। किनभने एउटा कुरो म भन्छु है तपाईँलाई जगदीशजी, प्रधानमन्त्री भन्दै हुनुहुन्थ्यो संविधान संशोधन गरेर अगाडि बढौँ, विपक्षी दल नेकपा एमाले भन्दै थियो यो संविधानको औचित्य छैन, त्यो दुईटा किनारामा उभिएको जस्तो दल एकै ठाउँ आए। अब काङ्ग्रेस पनि थपिएपछि त्यो विषयलाई पनि घाँसौँ, हामीसँग अवसर हुने भयो नि त। लोकमान सिंह कार्कीलाई पनि विदाई गर्नतर्फ लाग्ने, कस्तो अख्तियार भन्ने सन्दर्भमा पनि साझा दृष्टिकोण बनाउनतिर लाग्ने, सीमाङ्कन हेरफेर गर्ने विषयमा पनि यस बीचमा प्याकेज एउटा कुरा बुझाउन मलाई बुझाइदिनुहोस् न। अब यो लोकमान प्रकरणले अब संविधान संशोधनको पनि कुरा, अरू कुराहरू पनि सँगसँगै जोडेर अब यो शर्तको रूपमा तेर्स्याएर त्यतातिर पनि जानुपर्ने अवस्था भयो। अब शर्तका रूपमा तेर्स्याउने भन्ने होइन, तर तपाईँ एक अर्को भूकम्पको प्रतीक्षा गर्न सक्नुहुन्न राजनीतिक दल एउटा ठाउँमा आउनका लागि। होइन, मैले एउटा कुरा तपाईँ मान्नुहुन्छ, जस्तो लोकमान सिंह कार्की जुन अवस्थामा यो मुलुकको प्रमुख
आयुक्त बने नि अख्तियारको, यो नेपालका पार्टीहरूभित्रको चाहना थियो या थिएन, यो बाहिरबाटै हो भन्ने कुरा तपाईँलाई लाग्छ? धेरैले त्यसो भन्छन्। घाम चाहिँ छर्लङ्ग नै विषय हो त्यो। यो बाहिरबाटै नेपालका राजनैतिक दलहरूको घेराभन्दा पनि बाहिरबाट आएर नियुक्त भए भन्ने कुरा त तपाईँलाई पनि लाग्यो होला होइन? अब त्यो विषयमा धेरै खुला नै आएका छन्। नेपालको राजनीतिमा माइक्रो म्यानेजमेन्ट गर्ने कुरामा इन्ट्रेस्ट राख्ने बाह्य शक्तिहरू छन् भन्ने कुरो आएका छन्। अब मैले यहीँ तपाईँलाई के सोध्न चाहेँ भनेदेखि, यसै गरी लोकमानलाई अब हटाउने जुन महाअभियोगको प्रस्ताव, जुन संयोगले भनौँ, प्लान वेबाट भनौँ, हतार 1-2 घन्टाकै बिचमा चाहिँ हस्ताक्षर गरेर जुन दर्ता भयो, जसरी आयो, अहिले जे भइरहेको छ, अब यो 2 महिनाको अवधिमा लोकमानलाई हटाउनु पनि नेपालका राजनीतिक दलहरूको काबुभन्दा बाहिरको कुरा हो। बाहिरबाट के सन्देश आउँछ त्यसको आधारमा चल्छन् भनेर नेपाली जनताले बुझ्ने अथवा नबुझ्ने। अब राजनीतिक दलहरूले के भनेर उम्किने ठाउँ छैन भने लोकमान सिंह कार्कीले वास्तवमै सही ढङ्गले कार्य गरिरहनु भएको थियो, उहाँलाई हामी जोगाउने भयौँ। केही तर्क त सार्वजनिक रूपमा पेश गर्नु पर्यो नि, त्यो ठाउँ छैन। त्यो चाहे काङ्ग्रेस होस्, माओवादी होस्, एमाले होस्, लोकमानको फरमा उभिने ठाउँ चाहिँ अब छैन, त्यो धरातल छैन, बिल्कुल छैन। मात्रै यसमा हाम्रो आपसमा चाहिँ हामी भित्रैबाट भएका कमजोरीलाई हामीले केलाउनुपर्छ, 1, 2, 3 गर्दै। हामी यो खालको निर्णयमा किन पुगेका थियौँ? जब लोकमान सिंह कार्की चाहिँ अख्तियारको प्रमुख बन्नुभयो, तपाईँ पनि अचम्बित बन्नुभयो होला, धेरै जनता पनि अचम्बित बनेका थिए। त्यस्तै अब यो महाअभियोगको प्रस्ताव पारित नहुने सन्दर्भमा पारित भएन भने अर्को अचम्ममा पर्नुपर्ने समय आउने हो कि? नेपालमा त जे पनि हुन्छ। त्यसो नभनौँ, त्यस बेला हामी अचम्बित भन्दा पनि दुखित बढी भएका थियौँ, तर त्यस विषयले निरन्तरता पाउँदैन। किनभने त्यो एउटा कालखण्डमा राजनीतिक दलहरूले सायद यो अपेक्षा गरे होला, त्यो अपेक्षाको सुविधा दलहरूले पाए होला कि एउटा कालखण्डमा एउटा राजनीतिक आस्थामा उभिएको लोकमान सिंह कार्की परिमार्जित भएर आउँछन् भन्ने खालको आशा गरे होला। कारुणिक आशामा परिणत हो नि त त्यो त। अब त उहाँको कार्यकालमा उहाँलाई निरन्तरता दिनका लागि यो तर्क, उहाँको चाहिँ बडा राम्रा ढङ्गका कार्यहरू यो थिए भनेर नागरिक पङ्क्तिमा त इस्टाब्लिस गर्न सक्नु पर्यो दलहरूले, त्यो त छैन। अनि कतै जस्तो अब पहिला अलिअलि बाघ जस्तो देखिन्थे लोकमान, पछि बिरालो बनेर अब रिटायर भयो अरे, पेन्सन खाएर चाहिँ मजाले बसिरहेको, अब बिरालै होला। अब ल्याएर बनाउन त अब हामीले भन्दै एकाएक बाघ बनेर आफैलाई टोक्ने अवस्था आइसके पछाडि राजनीतिक दलहरू डराएर यो प्रक्रिया त महाअभियोगको प्रस्तावको अगाडि बढेको त होइन। किनभने अबको तारो त राजनीतिक दलका नेताहरू पनि हुन् भन्ने पनि अलिकति बुझिएको थियो, सुनिएको थियो। अब यस बीचमा आउने छलफलहरूलाई हामीले क्लियर गर्ने बेला छ। जस्तो कि एउटा प्रश्न के आएको थियो भन्दाखेरि भने अख्तियारले हात हाल्दै थियो माओवादीको लडाकु शिविरमा भएको भ्रष्टाचारको छानबिनको बारेमा आएको थियो। त्यसैले नेकपा माओवादी चाहन्थ्यो कि उनलाई तत्काल बिदा गरौँ। अर्को पनि सुनिएको थियो कि विदेशबाट आएकै भोलिपल्ट पर्सिपल्ट एमालेका केही नेताहरूलाई अख्तियारले फाइल रेडी गरिसकेको थियो र आफ्नो नियन्त्रणमा लिँदै थियो, त्यो पनि आएको थियो। माओवादी र एमाले पार्टीका साथीहरूले यसलाई क्लियर गर्ने अवसर पनि यसबीचमा आउने भयो। तर यहीँनिर महाभियोगको लागि एउटा महत्त्वपूर्ण सूत्र म कहाँ देख्छु भन्नुहुन्छ भने, तपाईँ नेपाल देशको प्रधानमन्त्री गाँसिएको शिविरसँग गाँसिएको मामिला छानबिन हुनुहुन्न भन्ने होइन, छानबिन हुनुपर्छ, छानबिनको प्रक्रियामा आउनुपर्छ। तर नेपाल देशको प्रधानमन्त्री कुन राजनीतिक दलसँग आस्था राख्नुहुन्छ, क या ख हुनुहुन्छ अर्को कुरो। तर नेपाल देशको प्रधानमन्त्री मित्र राष्ट्रको भ्रमणमा गएको बेलामा अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तोले प्रधानमन्त्री विदेशमै भएको बेला त्यसको फाइल अगाडि बढाउने खालको गतिविधि गर्नु कति उचित हुन्थ्यो? बाराक ओबामा युरोपको भ्रमणमा आएको बेलामा निक्सनलाई चाहिँ वाटरगेट काण्डमा चाहिँ महाभियोगको प्रक्रिया अगाडि बढाए जस्तो गरेर बाराक ओबामा अन्त आएको बेलामा त्यो देशमा भयो भने त्यो कति शोभनीय हो? त्यो महाभियोग लगाउने त विषय यो। मैले छोटो मात्रै यति सबै भनिराख्दाखेरि पनि नि संसदको बैठक 25 गतेसम्मलाई सर्यो, त्यहीँनेरि किन यस्तो भयो? काङ्ग्रेसले अझै पनि निर्णय गर्न सकेन, किन यस्तो भयो? शीर्ष नेताहरू शेरबहादुर देउबा, केपी ओली अथवा प्रचण्ड, अरू केही नेताहरू पनि खासै बोलेको देखिँदैन। यो हिसाबले के राजनीतिक दलहरू नै वेट एन्ड सी सिचुएसन के हुन्छ हेर्दै जाउँ, अथवा गोविन्द केसीले माग उठाएका थिए, अरू 2-4 जनाले चाहिँ सिभिल सोसाइटीले कुराहरू उठाएको थियो, अब कम्तीमा प्रक्रियामा लगिदिउँ, बरु पछि पारित नगरौँला, अब यो चाहिँ एउटा चाहिँ झारो टारौँ भन्ने हिसाबले पो हो कि? यति धेरै शङ्काहरू उब्जेका छन् नि, यो त सही छ नि होइन? राजनीतिक दलहरूले लोकमान सिंह कार्कीको पदमुक्तिको लागि एउटा ठाउँमा उभिनुपर्छ, तर उभिन ढिला भएको छ, उभिन ढिला भएको छैन। यही चाहिँ बुझिनँ कि मैले। उता संसदको बैठक पछि त्यस्तो सार्दाखेरि पनि नेताहरू बोलेनन्। काङ्ग्रेसले, तपाईँले अघि क्लियर त गर्न खोज्नुभयो,
काङ्ग्रेसले अझैसम्म र अलि महत्त्वपूर्ण नेताहरूले अझै पनि क्लियर दृष्टिकोण बनाएका छैन। जस्तो म तपाईँलाई आम जनता त दिग्भ्रमित छन् नि अब के हुन्छ भन्ने कुरामा। जस्तो एउटा म सैद्धान्तिक प्रश्न तपाईँ समक्ष गरौँ है त। जस्तो सम्मानित सर्वोच्च अदालतले नै पदमुक्तिकै ठाउँमा पुग्न सक्ने गरी त्यो फाइल, नियुक्तिको फाइल जो खोजेर ल्याएको बेला थियो, त्योभन्दा अलि अगाडि 1 महिना अगाडि यो ढङ्गले प्रस्ताव आएन। अर्थात् सर्वोच्च अदालतले पदमुक्त गराउँदै थियो भनेर सम्मानित अदालतमा भइरहेको विषयमा बोल्न मिल्दैन। तर निजामती सेवामा कति वर्ष हुनुपर्ने भन्दा 20 वर्ष सेवा गरेको हुनुपर्नेमा 18 वर्ष मात्रै भएको फाइल त अचानक हरायो। त्यो फाइल त सर्वोच्चले मगाएको थियो। विदेशबाट उनी उत्रिएको 1 महिनासम्म मात्रै कुर्न सकेको भए सर्वोच्च अदालतले नै विदाई गर्दै पो थियो कि? हामी अलिकति क्रेडिट लिने कुरामा पो चाँडोभन्दा चाँडो जनमत बुझेर जनमत बमोजिम हामीले गऱ्यौँ भन्ने खालको गर्नको लागि संसदले हतारो गर्यो कि? यहाँनिर सैद्धान्तिक प्रश्न चाहिँ एक लाइनमा भने संसदमा रहिरहेको एउटा महत्त्वपूर्ण विषयलाई, यद्यपि त्यहाँ भएको विषय र यहाँ भएको विषय फरक छ, तर त्यसको निर्णय, त्यसको परिणाम, त्यसमा सम्बन्धित व्यक्ति एउटै छन्। संसदमा भएको विषय सर्वोच्चमा भएको विषयमा संसदले हतारो नगरिहाल्न पर्दैन थियो होला र? अब अन्तिम प्रश्न सोध्छु तपाईँलाई, अलिकति विश्लेषण गरेर बताइदिनु होला छोटोमा। जस्तो लोकमान सिंह कार्की प्रकरणमा उहाँमाथि महाअभियोगको प्रस्ताव भोलि गएर पारित भयो भने पनि आम जनतामा पारित हुनु आफ्नो ठाउँमा राम्रो होला, तर त्यो सँगसँगै चिन्ता के उब्जिएको छ भने अब अख्तियारलाई कतै राजनीतिक दलका नेताहरूले कठपुतली बनाउने हुन् कि, पारित हुँदाखेरिको अवस्थामा नै संस्था चाहिँ ध्वस्त हुन्छ कि भन्ने चिन्ता, अथवा पारित भएन भने लोकमान चाहिँ नि जुन थिए अर्को सिंह बनेर ककलाई टोक्ने हुन् र के अर्को उद्दण्ड मचाउने हुन्। पारित हुँदा पनि जनतालाई अलि संशयपूर्ण अवस्था, नहुँदा कोइरोनी अवस्था, एकातिर अख्तियार भन्ने संस्था जुन मर्यादित, जुन गरिमामय थियो त्यो संस्था नै के होला भन्ने चिन्ता, अर्कोतिर लोकमानको कुरा त छँदैछ। यो अवस्थामा तपाईँ के देख्नुहुन्छ, के हुन्छ होला? हो, त्यसैले मैले यहाँ अघि भनेको पोइन्टमा ठ्याक्कै हामी एउटै पोइन्टमा आयौँ। त्यो भनेको के भने राजनीतिक दलहरू एक ठाउँ उभिने र महाभियोग प्रस्ताव पारित गरिदिने र त्यस पछाडि कुनै दृष्टिकोण बनाउन पछि बनाउला भन्ने भन्दा पनि अब हामीसँग समय भयो। हामीले लोकमान सिंह कार्की प्रधान मुद्दा होइनन्, उनलाई बिदा गर्न त हामी एक ठाउँ छँदैछौँ। बिदा गरिसकेपछि अब कस्तो अख्तियारलाई बलियो फेरि पनि कसरी बनाउने, तर बलियो बनाउने नाममा अनधिकृत ढङ्गले आफ्नो स्वार्थ पूर्ति गर्ने हिसाबले तपाईलाई मैले भने नेपालमा 2059 सालमा भ्रष्टाचारको सन्दर्भमा जुन कानुन बन्यो त्यो कानुन पढेर सुनाउने तत्कालीन कार्यवाहक गृहमन्त्री चिरञ्जीवी वाग्ले हुनुहुन्थ्यो र त्यो कानुनको तहतमा जेल जाने पहिलो व्यक्ति पनि चिरञ्जीवी वाग्ले हुनुहुन्थ्यो। त्यसकारण तपाईले बनाउँदै गरेको जिम्मेवारी जो अख्तियारमा लिएर आउनुहुन्छ, अख्तियारलाई अधिकार सम्पन्न बनाएर तपाईँ जब जिम्मेवारी सुम्पिनुहुन्छ, तपाईँ त्यसबाट तपाईँ ढुक्क हुन पाउनुहुन्न कि म चाहिँ उन्मुक्ति पाउँछु, आफूले जे भन्यो त्यो मान्छन् भन्ने भए चिरञ्जीवी वाग्ले किन जेल जाने? त्यसकारणले हामीले कानुन बनाउँदै गर्दा व्यक्तिलाई केन्द्रमा राख्ने भनेपछि यसरी बुझौँ हामी, निष्कर्ष के निकालौँ भनेदेखि नेपाली कांग्रेसका युवा नेता विश्वप्रकाश शर्मा भनिराख्नु भएको छ कि लोकमान सिंह कार्कीलाई महाअभियोग लगाउनुपर्छ, पारित गर्नुपर्छ। नेपाली कांग्रेस ढिलो होस् प्रक्रियामा छ, तर नेपाली कांग्रेस अन्ततोगत यो पारित गराउने पक्षमा उभिन्छ पार्टी, यो स्पष्ट छ। र अर्को सँगसँगै तपाईँ जोडेर के भनिराख्नु भएको छ भने निष्कर्षमा अख्तियारको प्रमुख, अहिलेको प्रमुखलाई हटाएर अर्को प्रमुख नियुक्त गरिराख्दाखेरि यो 2 महिनाको समयलाई हामी यसरी प्रयोग गरौँ कि अख्तियार भन्ने संस्थाको गरिमा बचाइराख्नको लागि कस्तो अख्तियार बनाउने र कस्तो अख्तियार प्रमुख चाहिँ राख्ने भन्ने कुरा चाहिँ अहिले क्लियर दृष्टिकोण बनाउन जरुरी छ। निश्चय नै दलहरूले अख्तियारको प्रमुखलाई बिदा गर्नतर्फ ला, पहिला हतारमा निर्णय गर्ने, उस बेला यो या त्यो दबाब भन्ने खालको चर्चा छँदैछ, अनि एउटा कालखण्ड गुज्रिएपछि गलत गरेछौँ भन्नेतिर लाग्ने। भोलि त्यस्तो दिन आउन नदिने हो भने अख्तियारमा छानिने व्यक्तित्व जो हो, यद्यपि अहिले तुरुन्तै छानिनुपर्ने भन्ने संविधानले भन्दैन, 16 महिनासम्म अहिलेको कार्यवाहकले निरन्तरता गर्न सकिने सम्भावनाहरू देखिन्छन्, तर चाहे अहिले दीप बस्नेतजी हुनुहोस् या भोलि सुदीप बस्नेतजी आउनुहोस्, कस्तो व्यक्तित्व छान्ने, स्वच्छ, त्यसपछि विज्ञ, व्यावसायिक, राजनीतिक आग्रहभन्दा माथि उठ्न सक्ने र जसले नियुक्त गरेको छ उसैलाई पहिलो नम्बरमा जेल हाल्न सक्ने मान्छे चाहियो। त्यो हिम्मत गर्ने, गल्ती गरेको त्यो विषयमा राजनीतिक दलहरूले आम रूपमा छलफल गर्ने, दृष्टिकोण बनाउने। राजनीतिक दलले, हाम्रा राजनीतिक दल र हाम्रा नेताहरू पनि फेरि तपाईँले यति भनिराख्दाखेरि चिनिसकेका छौँ हामीले पनि, आफ्नो स्वार्थ पूर्ति, आफ्नो स्वार्थ सिद्ध हुने कुरा नै पहिलो केन्द्रमा हुन्छ यो मुलुकको राजनीतिमा। त्यसको सायद भिक्टिम कहिले तपाईँ पर्नुहोला, कहिले म, कहिले आम जनता, म केन्द्र, त्यसपछि मेरो गुट, त्यसपछि मेरो पार्टी, त्यसपछि मात्रै मेरो अलायन्स, त्यसपछि मेरो राष्ट्र, जब उल्टो हुनुपर्ने अवस्था छ। समग्र राजनीतिक रियालिटी त यो छ नि सर। जगदीशजी तपाईले सत्य भन्नुभयो, समग्र राजनीतिको सुधार यो देशको पहिलो आवश्यकता हो। तर सँगैमा निराश के नबनौँ भने चिरञ्जीवी वाग्लेले नै पढेर सुनाउनु भएको कानुन अनुसार सबैभन्दा पहिला जेल जाने उहाँ नै हुनुहुन्थ्यो। फेरि पनि बुद्धि त राजनीतिक दल र नेताहरूकै
फेरिन जरुरी छ, सुध्रन जरुरी छ। राजनीतिमा परिवर्तन, प्रधान रूपमा हामीले राजनीतिमा परिवर्तन गर्न जरुरी छ। सबभन्दा ठुलो कुरो, यो देशमा हामी परिवर्तन गऱ्यौँ भनेर ठुला ठुला परिवर्तनको गौरव गर्छौँ र सानो सानो सुधार गर्न हिक्का पुर्याउँदैनौँ नि। अहिले हामीले अख्तियारको केसमा टुङ्गोमा पुग्दै गर्दा यो सानो सानो सुधारको सन्दर्भमा पनि साझा दृष्टिकोण बनाउन जरुरी छ। कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धन्यवाद। हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।